नमस्कार। खास खबर लिएर आएको छु म सरोज कोइराला। सुरुमा मुख्य खबर। कोरोना संक्रमित थपिने क्रम जारी। प्रदेशमा स्थापना गरिएका कोरोना प्रयोगशाला भने धमाधम बन्द हुँदै पीसीआर परीक्षण निरन्तर घट्दो। अहिलेकै अवस्थामा लकडाउनलाई निरन्तरता दिन सरकारलाई उच्च स्तरीय समितिको सुझाव। शर्तसहित खुकुलो बनाउनु पर्ने गृहमन्त्री थापाको भनाई। नेकपा स्थायी कमिटी बैठकमा विवाद बल्झिने संकेत। सबै समूह आआफ्नै तयारीमा। प्रधानमन्त्रीको राजीनामा माग फेरि उठ्ने। कोरोनाका कारण अर्थतन्त्र जटिल अवस्थामा। आगामी वर्ष निकै चुनौतीपूर्ण हुने गभर्नर अधिकारीको भनाई। विज्ञ भन्छन् ढङ्ग पुर्याए अर्थतन्त्र जोगाउन सकिन्छ। र भारतमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै एकै दिन 4000 जनामा संक्रमण। रुसमा लगातार तेस्रो दिन पनि 10,000 भन्दा बढी संक्रमित। खास खबर सुरु गरौँ। नेपालमा थप 7 जनामा कोरोना संक्रमण देखिएको खबरबाट। नेपालगञ्जमा थप 7 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै बाँकेमा मात्रै संक्रमितको संख्या 23 पुगेको छ। पछिल्लो पटक भेटिएका संक्रमितमा 9 वर्षीय बालिका समेत छन्। त्यसबाहेक नेपालगञ्ज उपमहानगरपालिकाका 22, 30 र 40 वर्षका पुरुष तथा 32, 34 र 55 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितहरू पोजिटिभ हुनुभएको छ। बाँके जिल्ला नेपालगञ्जका 22, 30 र 40 वर्षका 3 जना पुरुष र 9, 32, 34 र 55 वर्षका 4 जना महिलाहरूको स्वाब नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको हो। यसरी कुल संक्रमितको संख्या 82 पुगेको छ, जसमध्ये 61 जना पुरुष हुनुहुन्छ भने 21 जना महिला हुनुहुन्छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 31, प्रदेश नम्बर 2 मा 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, त्यसैगरी प्रदेश नम्बर 5 मा 24, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 82 जना संक्रमितहरूको विवरण छ। नेपालगञ्जमा भेटिएका 23 संक्रमित मध्ये 12 पुरुष र 11 महिला रहेका छन्। त्यसमा 7 र 9 वर्षीय बालिका छन्। सबैको बाँकेको खजुरा रहेको कोरोना अस्पतालमा उपचार भइरहेको छ। यसअघि नेपालगञ्जमा पहिले 1 र दोस्रो पटक 15 जना संक्रमित भेटिएका थिए। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या 82 पुगेको छ। संक्रमित सबैको स्वास्थ्य अवस्था भने सामान्य छ। संक्रमितको संख्या ह्वात्तै बढेपछि नेपालगञ्जमा 25 गतेसम्मका लागि निषेधित क्षेत्र घोषणा गरिएको छ। कुल 82 जना संक्रमित मध्ये 16 जना उपचारपछि घर फर्किएका छन्। प्रदेश 1 मा 31, प्रदेश 5 मा 24, प्रदेश 2 मा 13, बागमतीमा 7, सुदूरपश्चिम प्रदेशमा 5 र गण्डकीमा 2 जना संक्रमित भेटिएका छन्। कर्णाली प्रदेशमा भने अहिलेसम्म संक्रमण देखिएको छैन। अहिलेसम्म 66,077 जनाको नमुना परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 13,850 जनाको पीसीआर र 52,227 जनाको आरडीटीबाट परीक्षण भएको मन्त्रालयले जनाएको छ। नेपालगञ्जमा 23 जनामा कोरोना संक्रमण भइसकेपछि समुदाय स्तरमै कोरोना फैलिएको आशंका गरिएको छ। यसले जनमानसमा त्रास फैलाएको छ। त्रास कम गर्न र संक्रमण फैलन नदिन अपनाउनु पर्ने उपायबारे सहकर्मी कृष्ण अधिकारीले नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालका वरिष्ठ चिकित्सक आसिम किदबाईसँग कुराकानी गरेका छन्। केस पोजिटिभ आइसकेपछि अब हामीलाई त थाहा भयो कुन केस छ, कहाँ छ, कुन एरियामा चाहिँ कम्युनिटी ट्रान्समिसन भइरहेछ, कुन नेपालगञ्जको कुन एरियामा चाहिँ बढी सर्ने सम्भावना छ भन्ने कुरा चाहिँ थाहा भयो। झन् त्यो डायग्नोज भइसकेको केसहरूलाई हामीले चाहिँ अब आइसोलेट गरेर राखेछौँ। त्यो आइसोलेट गरिसकेपछि अरूलाई सर्ने सम्भावना पनि कम भयो। तेस्रो कुरा चाहिँ जति पनि अहिलेसम्म पोजिटिभ आएको छ खासै पेसेन्टहरूलाई सिम्टम पनि छैन। अनि त्यसले गर्दा के थाहा हुन्छ भन्दाखेरि अहिले जुन यो भाइरस जुन नेपालमा जुन सरिरहेछ, जुन हाम्रो रिजनमा छ, त्यो धेरै नै भाइरलेन्ट टाइपको छैन। त्यो पनि एउटा राम्रै कुरा हो।
फोर्थ कुरा के कन्फर्म भन्दाखेरि अस्तिसम्म सबैजनालाई डाउट भइरहेको थियो यहाँ चाहिँ अब यति टेस्ट भइरहेको छ तर पनि पोजिटिभ आइरहेको छैन, टेस्टमै केही समस्या छ कि, गर्ने तरिका मिलेन कि, त्यो सब कुरा पनि अब डाउट क्लियर भयो। अब क्लियर भयो कि टेस्ट गर्ने तरिका पनि ठिक रहेछ, पोजिटिभ आउँदो रहेछ, जहाँ छ भने त आउँछ। त्यो सब कुरालाई त हामीले एक किसिमले चाहिँ अलिकति पोजिटिभ तरिकाले लिनुपर्छ, किनकि यो रोगै छैन भनेर बसेर त यस समस्याको समाधान हुँदैन। संसारमा तपाईँ जहाँ पनि हेर्नुहोस्, अहिले जहाँ चाहिँ यो कुराले इग्नोर गरेछ, धेरै टेस्टिङ गरेको छैन, त्यहाँ चाहिँ समस्या बढ्दै गएको छ। अमेरिकामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्, अनि जुन कन्ट्रीले यो कुरालाई सुरुदेखि सिरियसली लिएर टेस्टिङ बढाएको छ त्यहाँ चाहिँ यो एकदम इजिली कन्ट्रोल भएको छ। अनि धेरै जस्तो कन्ट्रीमा मोर्टालिटी हाई छ, नेपालमा अहिलेसम्म मोर्टालिटी भएको छैन। सबै बिरामीमा सिम्टम, कुनै पनि बिरामीमा सिम्टम छैन। यो सब कुरालाई चाहिँ हामीले एकदम पोजिटिभली लिनुपर्छ। अनि मैले भने जस्तै यो पोजिटिभ केस आएको हेरेर चाहिँ डराउनु पर्ने कुनै पनि कारण छ जस्तो लाग्दैन मलाई। एउटा त अब यो पेसेन्ट्सहरूलाई हामीले आइसोलेट, जति केसहरू छ पोजिटिभ त्यसलाई चाहिँ हामीले आइसोलेट गरेर राखेछौँ। आइसोलेट गरिसकेपछि झन् त्यो सर्ने सम्भावना कम भयो। अब यही केस तपाईँको कम्युनिटीमा हिडन भएर बस्यो भने, लुकेर बस्यो भने, थाहा भएन भने त्यहाँबाट अरूलाई सर्ने सम्भावना हुन्छ। आजको दिनमा चाहिँ यो रोगले गर्दा खासै कसैलाई गाह्रो भएको छैन, तर यो धेरैजनालाई सर्यो भने अरू नयाँ नयाँ मान्छेमा झन् अलिकति विकराल रूप लिन सक्छ, अरूलाई अरू समस्या हुनसक्छ, सबैलेको इम्युनिटी राम्रो हुँदैन। मेरो विचारमा अहिले हामी यो सब कुरामा चाहिँ धेरै रिलिजियस कुराहरू निकालेर, रिलिजियस त्यसको चक्करमा लागेर यो रोगमा चाहिँ धेरै सपोर्ट गरेनौँ, डराएर घरमै बस्यौँ भने झन् यो रोग चाहिँ भित्रभित्र सर्ने सम्भावना चाहिँ बढी हुन्छ। अहिले चाहिँ यो एकदम माइल्ड फर्मको जस्तो देखाएको छ, धेरै सर्यो भने चाहिँ यसले गर्दा चाहिँ अरू नयाँ नयाँ समस्याहरू पनि देखिन्छ। अरू कन्ट्रीमा जस्तो अहिले मान्छेहरू सिरियस भइरहेको थियो, यहाँ पनि सिरियस हुने सम्भावना हुन्छ। त्यही भएर मेरो विचारमा अहिले यो चाहे रोजा होस्, चाहे नमाज होस्, यो सब कुरामा चाहिँ रिलिजियस तरिकाले हेर्नु भएन, प्र्याक्टिकल तरिकाले हेर्नु पर्यो। इस्लाममा पनि यसको लागि धेरै क्लियर इन्स्ट्रक्सन छ। रोगको टाइममा चाहिँ नर्मल तरिकाले हामीले नमाज पढ्नुपर्छ, त्यो हामीले चाहिँ मस्जिद जानु पनि कम्पलसरी छैन। मस्जिद अहिले इनफ्याक्ट हिस्ट्रीमा हेर्नुभयो भने कतिचोटि हज पनि क्यान्सल भएको छ यस्तो महामारीको बेलामा। त्यसैले यो सब कुराले रिलिजियस एङ्गल हेर्नुभन्दा पनि एउटा प्र्याक्टिकल तरिकाले हेर्नुपर्छ। अनि प्र्याक्टिकल तरिकाले हामीले हेरेनौँ भने यसले गर्दा पछि गएर धेरै नै समस्या हुनसक्छ। कसैलाई पनि अलिकति पनि शङ्का छ कि मेरो अहिले पोजिटिभ आएको केसहरूसँग कन्ट्याक्ट भएको छ या कन्ट्याक्ट भएको हुनसक्छ, त्यस्तो अलिकति पनि डाउट लाग्छ, या तपाईँलाई अलिकति पनि कुनै लक्षण छ भने अगाडि आएर टेस्ट गराउनुहोस्। टेस्ट गराउनलाई डराउनु पर्दैन। यो टेस्ट गरेपछि कि पोजिटिभ आयो भने पनि अहिले डराउनु पर्ने स्थिति छैन, यो रोग निको हुन्छ। टेस्ट गर्ने कारण खालि तपाईँलाई आइसोलेट गरेर तपाईँको घर परिवारमा अरू मान्छेलाई नसरोस्, तपाईँलाई केही भएको छैन तर अरू मान्छेलाई हुने सम्भावना हुन्छ, त्यो नहोस्। र यो अहिले जुन एउटा आउटब्रेक फर्ममा छ नेपालगञ्जमा, यो पुरै एपिडेमिक फर्ममा नजाओस् भनेर त्यो कुरालाई कन्ट्रोल गर्नमा धेरै नै हेल्प गर्छ। त्यसैले मेरो एउटा पर्सनल रिक्वेस्ट सबैलाई के छ भन्दाखेरि टेस्टिङको लागि प्लिज अगाडि आउनुहोस्। तपाईँलाई यदि आफ्नो अडोस पडोसमा पनि कसैको बारेमा थाहा छ, कोही चाहिँ अलि डराएर बसेछन्, तपाईँलाई थाहा छ उहाँहरूको कन्ट्याक्ट अहिले पोजिटिभ केससँग थियो या शङ्का थियो भने चाहिँ उहाँहरूलाई पनि अगाडि आउनलाई एन्करेज गर्नु। नेपालमा कोरोनाको संक्रमण बढ्दै जाँदा सरकारको तयारी भने घट्दै गएको छ। कोरोना परीक्षणका लागि स्थापना गरिएका प्रयोगशाला सामग्री अभावमा धमाधम बन्द भइरहेका छन्। किट अभावमा पीसीआर परीक्षण पनि दैनिक रूपमा घट्दै गएको छ। पछिल्लो पटक संक्रमितको सम्पर्कमा आएकाहरूको परीक्षण समेत नहुने अवस्था आएको छ। सरकारले कोरोना परीक्षणका लागि मुलुकका विभिन्न ठाउँमा प्रयोगशाला स्थापना गरेको छ, तर ती प्रयोगशालामा अहिले परीक्षण किट लगायतका सामग्रीको अभाव छ। सरकारले स्वास्थ्य सामग्री किन्ने जिम्मा नेपाली सेनालाई दिएको छ, तर किनिएका सामान तत्काल नआउने नेपाली सेनाले नै जनाइसकेको छ। यता अत्यावश्यक सामान सकिने र किनेका सामान पनि नआउने भएपछि समस्या बढ्दै गएको छ। सबैभन्दा पहिले प्रदेशमा स्थापना गरिएका प्रयोगशालामा अत्यावश्यक सामग्री सकिदाको अवस्था कस्तो छ हेरौं। हामीसँग पीसीआर को लागि टेस्ट गर्ने आरएनए एक्सट्र्याक्सन किट भन्ने त्यो चाहिँ न्यून मात्रामा छ, अहिले पर्याप्त मात्रामा छैन, केन्द्रमा पनि छैन र हामीले खरिद गर्न खोज्दा पनि पाएको छैनौँ। त्यसैले हामीले अब टेस्ट गर्दा चाहिँ हामीले ऱ्यान्डम स्याम्पलिङ गरेर टेस्ट गरिरहेका छौँ। हामीले वैकल्पिक माथिबाट कुरा गरेका छौँ। अब भएन भने त हाम्रो त विकल्पै छैन, किनभने यो हामीले जस्तै अरू पसलबाट यस्तोबाट कुनै चाहिँ नि सापटी लिएर गर्ने अवस्था पनि होइन, अहिले तत्काल हामीले किन्न सक्ने अवस्था पनि होइन। त्यसैले यदि उपलब्ध हुन सकेन भने त यो अवस्था बन्द, केही दिन चाहिँ नि बन्द रहने अवस्था पनि हुनसक्छ। तर हामीलाई जानकारी भएसम्म माथि पनि आज पनि
यहाँको हाम्रो प्रदेशबाट गएको आधिकारिक मान्छे त्यहाँ कोसिस गरिराख्नु भएको छ। यदि आयो भने आज त आउने सम्भावना कम छ, भोलिसम्म आयो भने, आज त चलिरहेछ, भोलिसम्म भयो भने र 1-2 दिन नै त्यस्तो भयो भने बन्दै हुने अवस्था पनि छ। कर्णालीमा थ्रोट स्वाबको नमुना सङ्कलन र प्रोसेसिङ गर्ने सामान पनि सकिएपछि केही दिन अघि जडान गरिएका पीसीआर मेसिन थन्किएका छन्। चितौनको भरतपुरमा स्थापना गरिएको पीसीआर ल्याब रिएजेन्ट किट अभावले 5 दिनदेखि बन्द छ। अन्य धेरै प्रयोगशाला पनि बन्द हुने अवस्थामा छन्। एकातिर संक्रमण बढ्दैछ, हरेक दिन संक्रमित थपिँदै गएका छन्। अर्कोतिर रिएजेन्ट किटको अभावमा पीसीआर परीक्षण भने घट्दैछ। अहिलेसम्म 13,850 जनाको मात्रै पीसीआर परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म पीसीआर विधिबाट परीक्षण गरिएका परीक्षण नमुनाहरूको सङ्ख्या 13,850 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका नमुना परीक्षणको सङ्ख्या 52,227 पुगेको छ। गत 24 घण्टामा थप 1,582 वटा परीक्षणहरू भएका छन्। ऱ्यापिड डायग्नोस्टिक टेस्ट प्रभावकारी देखिएको छैन। त्यसैले पीसीआर परीक्षण बढाउनु पर्ने अवस्था छ, तर बढाउनु पर्ने अवस्थामा झन घट्दैछ। 3 दिन अघि 312 जनाको परीक्षण भएको थियो। हिजो जम्मा 226 जनाको परीक्षण भएकोमा आज त्यो पनि घटेर जम्मा 210 मा मात्रै सीमित भएको छ। 3 दिन यता संक्रमितको संख्या वात्तै बढेको छ। संक्रमितको सम्पर्कमा आउनेको संख्या 1000 भन्दा बढी छ, तर परीक्षण प्रतिदिन 200 को हाराहारी मात्रै भइरहेको छ। यसले हाम्रो क्षमता उजागर गरेको छ। परीक्षण घट्नुको मुख्य कारण रिएजेन्ट किटको अभाव नै हो, तर सरकारी अधिकारीले भने खुलस्त भन्न सक्दैनन्, किनकि समयमा स्वास्थ्य सामग्री ल्याउन नसकेपछि उनीहरू अहिले नाजवाफ छन्। तर यसले कोरोना विरुद्धको लडाईँ भने नराम्ररी प्रभावित भएको छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। एकातिर कोरोना संक्रमण बढ्ने र अर्कोतिर सरकारी तयारी घट्ने अवस्थाले मुलुकमा जोखिम बढेको छ। विज्ञहरू यस्तो अवस्था आउनुमा सरकारी अधिकारी नै जिम्मेवार रहेको बताउँछन्। आज सहकर्मी राजन राज पराजुली र सृजना बरालले कोरोनाको अवस्था र सरकारको तयारीबारे संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग कुराकानी गरेका छन्। यहाँलाई धेरै धेरै स्वागत छ डाक्टर। धन्यवाद। हामी अब कोरोनाकै महामारीको कुराकानी गरिरहेका छौँ। विश्वभरि नै कोरोनाको त्रास बढ्दो छ। अहिले नेपालमा जसरी कोरोना फैलिरहेको छ, यो अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ? हजुर, अब हामीले अहिलेसम्म देखेको चाहिँ बढी चाहिँ बाहिरबाट आएका मान्छेहरू र उहाँहरू वरिपरि भएका मान्छेहरूमा सङ्क्रमण भएको देख्यौँ हैन। अनि त्यस पछाडि अहिले कम्तीमा वीरगञ्ज र नेपालगञ्ज क्षेत्रमा चाहिँ समुदायमै फैलिरहेछ कि भन्ने ठुलो सङ्केतहरू त्यस्तो देखिया छ हैन। अगाडि उदयपुरमा नि थियो कि भन्ने कुरा थियो, तर उदयपुरमा चाहिँ त्यसरी समुदायमा फैलिएको छैन भन्ने मैले अघि आधिकारिक उसबाट आएको भएर अब त्यसलाई पत्याउनु पर्यो। अनि अर्को चाहिँ अब जो मान्छेहरूबाट नेपालमा फैलियो, विशेष गरी भारतबाट आउनुभएको मान्छेहरू, त्यसरी भारतबाट आउनुभएको मान्छे चाहिँ धेरै ठाउँ पुग्नु भएको छ हैन। त्यसो हुँदाखेरि केही निश्चित ठाउँमा समुदायमा सङ्क्रमण छ, अरू ठाउँमा फाटोफुटो सङ्क्रमण देखिएको छ, विशेष गरी बाहिरबाट आएको मान्छेहरूमा। र थुप्रो बाहिरबाट आएको मान्छेहरू पुगेको ठाउँहरूमा चाहिँ परीक्षण भएको छैन हैन। अब त्यसो हुँदा त्यहाँ पनि सङ्क्रमण छ कि भनेर जाँच्नुपर्ने, अलि राम्रोसँग त्यो चाहिँ खोज पडताल गर्नुपर्ने अवस्था छ। अहिले हामी नियन्त्रणमुखी छौँ कि अथवा महामारीकै अवस्थामा पुग्न लाग्यौँ कि अथवा हामीले जित्न सक्ने अवस्थामा छौँ? कस्तो अवस्थामा छौँ त? त्यो भन्न चाहिँ हामीलाई आँकडा चाहिन्छ। अरू देशमा देखे जस्तो आज 20वटा सङ्क्रमण केस, अर्को दिन फेरि भनौँ न 40, अर्को दिन 100, 200 त्यसरी बढ्दै गएको पनि देखियो। तर हरेक 2-3 दिनमा 10-15वटा केसहरू देखिरहेछ हैन। अनि हामीले जहाँ जहाँ खोज्दै गएको छौँ त्यहाँ देखिरहेछ हैन। हामीले खोजेको चाहिँ हामीले कस्तोलाई खोजेको छ भने कोही सङ्क्रमित हुनुहुन्छ, उहाँको सम्पर्कमा आएको मान्छे भनेर खोज्दै गएको छौँ। अनि त्यसरी खोज्दै जाँदा चाहिँ मान्छेहरू, नयाँ बिरामीहरू देखिरहेछ भनेपछि हामीले नखोजेको ठाउँमा पनि सङ्क्रमण छ कि भनेर सोच्नुपर्ने हुन्छ। जसरी हामी नेपालगञ्जमा चाहिँ बाहिरबाट आउनुभएको मान्छेमा चाहिँ सङ्क्रमण छ होला भनेर जाँच्यौँ र त्यहाँ पत्ता लगाएपछि अरू खोज्दै जाँदा पत्ता लगायौँ,
त्यसै गरी भारतबाट आउनुभएको हजारौँ मान्छेहरू जो सुदूरपश्चिम मध्यपश्चिमको पहाडहरूमा बस्नु भएको छ त्यहाँ पनि छ कि भनेर त्यसै गरी जाँच्नुपर्ने हो होइन। अनि कति मान्छे क्वारेन्टाइनमा नबसी सिधै जानु पाएको छ घरमा। अब त्यहाँ चाहिँ हामीले जाँचेको छैन। अनि त्यसो त्यता पनि खोज्यो भने भेटिन्छ कि भन्ने शङ्का छ नि। अनि त्यसो हुँदा अहिले हामी नियन्त्रण गर्ने अवस्थामा छौँ कि हाम्रो बढ्दैछ कि घट्दैछ कि भन्ने हामीसँग त्यो आँकडै छैन। अब अहिले के भन्नु चाहिँ एकदम अलिक कुरा अनुमान गरे जस्तो हुन्छ। यहाँले भन्नुभयो PCR टेस्टलाई हामीले तीव्रता दिनुपर्छ, तर अहिले हामीले हेर्ने हो भने ऱ्यापिड टेस्टलाई तीव्रता दिएको पाइएको छ, त्यो पनि धेरै हुन सकिरहेको अवस्था छैन। फेरि त्यो विश्वसनीय छ छैन भन्नेमा प्रश्न उब्जिरहेको छ। अब ऱ्यापिड टेस्ट जुन बेलामा गरियो त्यो बेलामा त्यो समूहहरूलाई PCR नगर्ने भनेर विश्व स्वास्थ्य सङ्गठन विश्वभर नै कहीँ पनि PCR नगर्ने समूहलाई नै हामीले ऱ्यापिड टेस्ट गरेर चाहिँ थप सूचनाको लागि गरेको थियो र त्यसले केही नयाँ बिरामीहरू पनि पत्ता लाग्यो। हामीले थुप्रो लक्षणै नभएको मान्छेहरूमा पनि ऱ्यापिड टेस्ट पोजिटिभ भएपछि अनि पछि PCR गर्दाखेरि PCR पोजिटिभ आएर त्यो थाहा भयो। तर त्यसले हामीलाई के देखायो भने बाहिरबाट आएको मान्छेहरू त लक्षण नभए पनि सबैलाई PCR गर्नुपर्ने रहेछ भन्ने नयाँ सूचना आयो, जुन हामीलाई विश्व स्वास्थ्य सङ्गठनले भनेको थिएन तथा अरू देशको अनुभवले खासै भनेको थिएन होइन। भनेपछि अहिले चाहिँ त्यो सबैलाई PCR गर्न हामीले चाहिँ अब जानु पर्यो। अनि अब गर्ने कसरी भन्दाखेरि चाहिँ अब यो त अब पहिलो कुरो त यसरी हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय लबी जुनसुकै लेभलमा हुन्छ त्यो अन्तर्राष्ट्रिय दात्री निकायहरू विश्व स्वास्थ्य सङ्गठन जस्ता संस्थाहरू लगायत अब कुटनैतिक पहल गरेर विभिन्न देश जसले चाहिँ बढी PCRको यस्तो सामग्रीहरू उत्पादन गरिरहेछ होइन, चीन, जर्मनी, कोरिया अथवा अरू जुन जुन देशहरू हुन्छ उहाँहरूसँग चाहिँ लबी गरेर त्यो गर्नु पऱ्यो। हामीले प्रशस्त PCRको सामग्रीहरू मगाउनु पऱ्यो। अनि त्यो सामग्री मगाउँदा यहाँ कस्तो छ भने अब एक्सट्र्याक्सन किट नहुने, एउटा मात्रै रिएजेन्ट मात्रै हुने त्यस्ता कुराहरू आइरहेछ। अब त्यस्तो कुरो पनि हुनु भएन। व्यवस्थापकीय कुशलता त एकदम यस्तो बेलामा चाहिन्छ, त्यो देखाउनु पऱ्यो। राज्यले अहिले जुन हिसाबले यो कोरोना नियन्त्रणको लागि काम गरिरहेको छ यो सन्तोषजनक छ? अब एउटा त हामीले टेस्ट पुर्याउन सकेका छैनौँ होइन। त्यसको लागि अब जुन व्यवस्थापकीय कुरा हुनुपर्ने हो नि, जस्तो यत्रो महिना भइसक्यो हामीसँग रिएजेन्ट चाहिँ छ तर त्यो एक्सट्र्याक्सन RNA एक्सट्र्याक्सन किट छैन भन्ने त त्यो त एकदम गलत एक्सक्युज हो नि। त्यसो भने त जसले गर्न सकेका छैन त्यो मान्छेहरूलाई किन भएन भनेर स्पष्टीकरण माग्नु पऱ्यो उहाँहरूसँग। त्यो सबैले राज्यले जिम्मेवारी लिनु पऱ्यो। राज्यका जो जिम्मेवार निकायका मान्छेहरू हुनुहुन्छ अब उहाँहरूले चाहिँ एउटा चाहिँ हाम्रो टेस्टिङमा पुगेको छैन, सामग्री पुगेको छैन, जनशक्ति हामीले ल्याउन सकेका छैनौँ। नेपालमै अभाइलेबल जनशक्ति जस्तो बायोटेक्नोलोजीका मान्छेहरू उहाँहरूलाई हामीले काममा लगाउन सकेका छैनौँ विभिन्न त्यो सामान्य अडचनहरूको कारणले। त्यसलाई स्वास्थ्य मन्त्रालयले फुकाउन सकेका छैन भनेपछि सबै तहमा जिम्मेवारी छ। अर्को कुरा हाम्रो कन्ट्याक्ट ट्रेसिङ भएको छैन। हाम्रो अलि धेरै हचुवा खालको कन्ट्याक्ट ट्रेसिङ भइरहेछ। मैले सुनेको छु सङ्क्रमण भएका तर लक्षण नभएका मान्छेहरू जो हुनुहुन्छ एसिम्टोमेटिक उहाँहरूलाई चाहिँ हामीले जम्मा 2 दिन पुरानो मात्रै कन्ट्याक्ट ट्रेसिङ गरिरहेको छौँ। भनौँ मतलब उहाँले 2 दिन अगाडि जसलाई भेट्नुभयो ती मान्छेलाई मात्रै हामीले कन्ट्याक्ट ट्रेसिङ गरिरहेको छौँ। तर 3 दिन अगाडि भएको मान्छेलाई चाहिँ भेटेको मान्छेलाई चाहिँ उहाँले सार्नुहुन्न भन्ने के प्रमाण छ होइन। हामीले के कहाँबाट यो 2 दिन भनेर निर्णय गर्यो, त्यसको आधार के? त्यो पनि कुनै विशेषज्ञले जसले यो निर्णय गरे हो उहाँले जवाबदेही हुनुपर्छ होइन। अनि त्यस पछाडि हामीले चाहिँ यो कन्ट्याक्ट ट्रेसिङ साँच्चै राम्रोसँग गरेका छैनौँ भने त्यसलाई राम्रोसँग बनाउन त्यो त एकदम यो त भनौँ न सामान्य एपिडेमियोलोजीका सिद्धान्तहरू प्रयोग गरेर गर्न सकिने कुरा हो। यो भएको छैन भने त्यसमा त्यो सम्बन्धित निकायका मान्छेहरू जिम्मेवार हुनु पऱ्यो। उहाँहरूसँग प्रश्न सोध्नु पऱ्यो, यो किन भएको छैन, यसलाई कसरी राम्रो बनाउने भन्ने कार्ययोजना ल्याउनु पऱ्यो र त्यो गरिहाल्नु पऱ्यो होइन। भनेपछि टेस्ट चाहियो, कन्ट्याक्ट ट्रेसिङ चाहियो। अनि हाम्रो टेस्टको दायरा पनि हामीले एकदम साँगुरो बनाएको छौँ क्या। यो अघि मैले चाहिँ भने नि सङ्क्रमणको लक्षण भएका मान्छेहरूलाई नै सबैलाई परीक्षण गरौँ भनेर अहिलेसम्म गरेका छैन। अब त्यो नगरेपछि त कसरी हामीले नयाँ बिरामी पत्ता लगाउँछौँ होइन। त्यसो भए राज्यका नेतृत्व गरिरहेका व्यक्तिले यति बेला चाहिँ के गरिरहेछौँ, किन गरिरहेछौँ भन्ने कुराको जवाफदेहिता हुनु पर्यो। त्यहाँ राम्रो काम गर्नेलाई पुरस्कृत गर्नु पर्यो, नराम्रो काम गर्ने मान्छेलाई त्यो अनुसारको कारबाही हुनु पर्यो र अर्को मान्छे आउनुपर्छ भने आउनु पर्यो। यो त एकदमै सामान्य सिद्धान्त हो होइन। अनि किनभने हामीले देख्दा अझै डर चाहिँ के छ भने सङ्क्रमण त फैलिँदै गइरहेको जस्तो देखिन्छ। नेपालमा त्यस्तो छ। अब अलिक पछि फेरि हामी 1 हप्तापछि अर्को ठाउँमा त्यसै गरी फलान ठाउँमा नि फैलियो भन्ने न्युज आउन सक्छ। त्यो भनेपछि यो हामी सङ्क्रमणको पछि दौडिने कि हामी अलिकति पूर्व सक्रियता देखाएर चाहिँ होइन अलिक प्रोएक्टिभ भएर हामीले अहिले गर्न सक्ने तत्काल गर्न सक्ने कुराहरू चाहिँ सबै गर्ने होइन। र त्यसमा जसले गर्न सक्दैन, गर्न नसक्ने मान्छेको ठाउँमा गर्न सक्ने मान्छे ल्याउनु पर्यो।
यता अब लकडाउन गरिरहेछ, इकोनोमी राष्ट्र देशलाई चाहिँ बन्धक बनाइरहेछ, त्यो पनि गरिरहन हामीसँग उपाय सम्भव छैन हैन। त्यताको काम त गर्नै पर्छ। त्यसलाई खुकुलो पार्ने, कता खुकुलो पार्न सकिन्छ, कसरी गर्न सकिन्छ, त्यो होमवर्क गरेर बिस्तारै सुरु पनि गर्नुपर्छ। तर त्यति भन्दै गर्दा सङ्क्रमण साँच्चै फैलिएको छ कि यो भाइरस कमजोर भएको होइन कि खालि हाम्रो समुदायमा फैलिन अझै पुरै नभ्याइसकेकोले हामीले कम बिरामी देखिरहेको कि भन्ने पनि कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि गठित उच्च स्तरीय समितिले लकडाउन कायम राख्न सरकारलाई सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकले लकडाउन लम्ब्याउने निर्णय गर्दै सरकारलाई सिफारिस गरेको हो। तर कति दिन लम्ब्याउने भन्ने बारे निर्णय गर्ने जिम्मा मन्त्री परिषदलाई दिएको छ। मन्त्री परिषदका सचिव नारायण प्रसाद बिडारीले बैठकपछि लकडाउन लम्बिने जानकारी दिनुभयो। अहिले जे जसरी सरकारले नीति अख्तियार गरेको छ, जुन बाटोमा अहिले हिँडिरहेको छ, यो सही बाटो छ। यसले नागरिकहरूको जीव ज्यानको सुरक्षा र देशलाई सङ्क्रमणबाट जोगाउन जे काम जसरी अगाडि बढिएको छ, यो सही दिशामा छ र यसलाई अहिले यथावत छ। सरकारले लकडाउन लम्ब्याउने भए पनि खुकुलो बनाउने तयारी गरेको छ। विभिन्न 4 क्षेत्रमा बाँडेर लकडाउन खुकुलो बनाउने तयारी छ। तर काठमाडौँ उपत्यकामा भने लकडाउन खुकुलो नहुने स्रोतले जनाएको छ। आजै काठमाडौँ उपत्यकाका महानगर र नगरपालिकाका मेयरहरूले समितिका संयोजक ईश्वर पोखरेललाई भेटेर काठमाडौँमा बाहिरबाट मान्छे भित्रिन नदिन सुझाव दिएका थिए। सरकारले लकडाउन खुकुलो बनाउने तयारी भइरहेको संसदीय समितिमा जानकारी गराएको छ। संसदको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापाले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लागू गरिएको लकडाउनले अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न थालेकाले खुकुलो पार्नुपर्ने बताउनु भएको हो। रोजगारी गुमेको र अन्य क्षेत्रमा पनि नकारात्मक प्रभाव पर्न थालेको भन्दै मन्त्री थापाले लकडाउन बिस्तारै खोल्नुपर्ने बताउनुभयो। हाम्रो रणनीति भनेको चाहिँ रोकथामको रणनीति, प्रिभेन्सन। मेडिकली भन्दाखेरि प्रिभेन्सनको चाहिँ तरिकाले मात्र चाहिँ हामीले यसको आक्रमणलाई, यो सङ्कटलाई हल गर्न सकिन्छ भन्ने छ। र त्यही अनुसार चाहिँ अहिले हामीले लिइरहेको नीति लकडाउन, सामाजिक दूरी कायम गर्ने। त्यसकारणले चाहिँ यो नीति हामीले अहिले अवलम्बन गरिरहेका छौँ। तर यसो गर्दाखेरि के यहाँ फेरि अर्को सङ्कट पैदा गर्यो यसले चाहिँ, त्यो भने आर्थिक सङ्कट, बेरोजगारी चाहिँ ठाउँ ठाउँमा चाहिँ अब अहिले चाहिँ बेरोजगारी चाहिँ अहिले उद्योग धन्दाहरू बन्द छन्, उत्पादन कार्यहरू बन्द छन्, सेवा क्षेत्रहरू बन्द छन्। त्यसले गर्दाखेरि चाहिँ यसले फेरि अर्को सङ्कट यसले निम्ति आएको छ। अहिले विश्व सिंहमा चाहिँ एउटा आर्थिक सङ्कटमा फस्दै गइरहेको। त्यस कारणले यो आर्थिक सङ्कटलाई पनि कसरी सामना गर्ने र यो शत्रुलाई पनि कसरी परास्त गर्ने भन्ने अर्को चुनौती चाहिँ हाम्रो अगाडि आएको छ। र हामीले चाहिँ यसलाई परास्त गर्ने रणनीति, हाम्रो योजना चाहिँ हामीले चाहिँ विकास गर्नुपर्ने, तय गर्नुपर्ने देखिन्छ। त्यसकारणले यस सन्दर्भमा पनि अहिले विश्वले चाहिँ अब हामीले चाहिँ यो आर्थिक सङ्कट, यो बेरोजगारीबाट उत्पन्न चाहिँ असन्तोषहरूलाई चाहिँ अब समाधान गर्नको निम्ति अब उत्पादनका क्षेत्रहरू, सेवा क्षेत्रहरूलाई चाहिँ निश्चित चाहिँ शर्तसहित चाहिँ सामाजिक दूरी कायम राखेर यसलाई अब खोल्नुपर्छ। कोरोनाका कारण विदेशबाट नेपाल आउने र सहरबाट गाउँ जाने क्रम बढेको भन्दै उहाँले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि सबैले मिलेर काम गर्दै कोरोना र यसबाट सिर्जित समस्यालाई परास्त गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनालसँग भेटवार्ता गर्नुभएको छ। बालुवाटारमा ओलीले दुई नेतासँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। भोलि सचिवालय बैठक बस्नु अघि नेताहरूबीच भेटवार्ता भएको छ। तर सचिवालय बैठकमा मिलेको भनिएको सत्तारूढ नेकपाको विवाद स्थायी कमिटीमा थप बल्झिने देखिएको छ। नेकपाकै शीर्ष नेताहरूको तयारी र गतिविधिले यसको सङ्केत गरेको छ। अर्थात् यसबाट विवाद सचिवालयले टारेको होइन, स्थायी कमिटीमा सारेको बुझ्न सकिन्छ।
पार्टीको केन्द्रीय सचिवालयको बैठकले हाम्रो पार्टीको आन्तरिक जीवनमा देखा परेको समस्या र सङ्कटहरूलाई समाधान गर्ने गरी एकताबद्ध भएर पार्टी एकताको पक्षमा दृढ रहने सङ्कल्प गरेको छ। वैशाख 20 गतेको सचिवालय बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले यसरी पार्टीभित्रको समस्या र सङ्कट समाधान भएको घोषणा गर्नुभएको थियो। तर स्थायी कमिटी बैठक र सचिवालय बैठक अघि आएका प्रवक्ता श्रेष्ठकै अभिव्यक्तिले नेकपाभित्रको सङ्कट र समस्या उस्तै छ भन्ने देखाउँछ। सोमबार राति र मंगलबार बिहान झण्डै 12 घण्टाको बीचमा आएका श्रेष्ठका 2 ट्विटले नेकपाभित्र सबै चिज ठिकठाक अघि बढेको छैन भन्ने प्रश्न पार्छ। सोमबार राति 10:22 आएको ट्विटमा श्रेष्ठ भन्नुहुन्छ, अस्तिको सचिवालयको निष्कर्षबाट विचलनले पार्टीमा पुनः सङ्कट ल्याउनेछ, अत अन्यथा हुनै सक्दैन, गर्नै मिल्दैन। अर्थात् श्रेष्ठका अनुसार नेकपाभित्र अहिले 20 गतिको सचिवालय बैठकको निर्णय विपरीत अन्यथा गर्ने काम भइरहेको छ। श्रेष्ठ त्यतिमै रोकिनु भएन। त्यसको झण्डै 12 घण्टापछि अर्थात् मंगलबार बिहान 9:54 उहाँको अर्को ट्विट आयो। त्यसमा श्रेष्ठले भन्नुभएको छ, हाम्रो पार्टीमा पार्टी एकताको रक्षा गर्दै कमजोरी सच्याएर नयाँ सिराबाट काम गर्ने सहमति भएपछि हिजोदेखि फेरि झुटा भ्रमात्मक समाचार प्रचारित हुन थालेका छन्। पार्टीमा रडाको मचाउने योजनामा फेरि को लाग्दैछ, सचेत हौं। श्रेष्ठको पहिलो ट्विट त्यो दिन आएको थियो जुन दिन अर्थात् सोमबार प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएपछि श्रेष्ठकै निवास हात्तीवनमा प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल बीच छलफल भएको थियो। स्रोतका अनुसार श्रेष्ठका दुवै ट्विट ओलीप्रति लक्षित छन्। पहिलो ट्विट श्रेष्ठको निवासमा प्रचण्ड, नेपाल र खनालको भेटवार्तालाई लिएर प्रधानमन्त्री ओलीले आपत्ति जनाएपछि ओलीलाई विश्वास दिलाउने प्रयास थियो भने दोस्रो ट्विट आश्वस्त पार्ने कोसिस गर्दा पनि ओली र उहाँ निकट नेताहरूले गलत प्रचार गरेको भन्दै पोखिएको आक्रोश। स्थायी कमिटी बैठक अघि ओली पक्ष गलत प्रचारमा जुटेको प्रचण्ड, नेपाल पक्षको बुझाइ छ र प्रवक्ता श्रेष्ठको पछिल्लो ट्विट त्यसैको प्रतिवाद रहेको स्रोतले जनाएको छ। तर ओली पक्षले सचिवालयको बैठकको निर्णय विपरीत अर्को पक्षले गतिविधि गरिरहेको भन्दै आपत्ति जनाइरहेको छ। शनिबारको सचिवालय बैठकले पार्टीलाई एकताबद्ध राख्ने विधि, पद्धति र कम्युनिष्ट मूल्य मान्यता अन्तर्गत सञ्चालन गर्ने, पार्टीको नीति निर्देशनमा सरकार सञ्चालन गर्ने निर्णय गरेको थियो। तर यसैको जगमा स्थायी कमिटीका लागि प्रस्ताव बनाएर अनुमोदन गर्ने पूर्ववत निर्णय भए पनि प्रवक्ता श्रेष्ठले पार्टीभित्र केही समस्या रहेको संकेत गर्नुभएको छ। नेकपाले बिहिबार स्थायी कमिटीको बैठक बोलाएको छ। त्यस अगाडि प्रस्ताव तयार गर्न बुधबार सचिवालय बैठक बस्दैछ। तर त्यस अघि नै फेरि विवाद चर्कने गतिविधिहरू भइरहेका छन्। वरिष्ठ नेता नेपाल पक्षले एक व्यक्ति एक पदको माग स्थायी कमिटीमा उठाउने व्यापक तयारी गरेको छ र त्यसमा मौन जस्तो देखिए पनि प्रचण्ड पक्षको भने दह्रो साथ छ। त्यसैले दुवै पक्ष मिलेर पूरक प्रस्ताव लैजाने योजना बनाइरहेका छन्, किनकि प्रचण्ड र नेपाल मिल्दा स्थायी कमिटीमा सहजै बहुमत पुग्छ। पूरा भए पनि नभए पनि ओलीलाई एउटा पद छोडाउने माग स्थायी कमिटीमा दह्रो गरी उठाउने उनीहरूको तयारी छ। यो थाहा पाएको ओली पक्ष त्रसित छ र त्यसको प्रतिवाद गर्ने गरी तयारीमा लागेको छ। त्यसका लागि प्रधानमन्त्री ओली, नेकपा महासचिव विष्णु पौडेल, सुभाष नेम्बाङ, शङ्कर पोखरेल, विष्णु रिमाल लगायतका नेताहरूले स्थायी कमिटीका अरू नेतासँग पटक पटक छलफल गर्नुभएको छ। नेकपाभित्रको शक्ति सङ्घर्षमा अहिले नेताहरू आफ्ना दाउपेचमा लागेका छन् र यसको परिणाम सम्भवतः स्थायी कमिटीमा देखिनेछ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद अहिले साम्य भएको जस्तो देखिएको छ, तर स्थायी कमिटी बैठक नबस्दै विवाद साम्य भयो नै भन्ने अवस्था देखिन्न।
यस्तो अवस्थामा धेरैको ध्यान वैशाख 25 गते बस्ने स्थायी कमिटी बैठकतर्फ छ। स्थायी कमिटी बैठकले के गर्नुपर्छ, के कुरा उठाउनुपर्छ, बैठकबाट केन्द्रीय सदस्यहरूको अपेक्षा के छ, यही विषयमा हामीले नेकपाका केन्द्रीय सदस्य एवं विदेश विभाग उपप्रमुख विष्णु रिजालसँग कुराकानी गरेका छौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। स्थायी कमिटीको बैठक वैशाख 25 गते बस्दैछ, तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ। एउटा केन्द्रीय सदस्यका रूपमा यो स्थायी कमिटी बैठकबाट तपाईँको अपेक्षा चाहिँ के हो? हामी पार्टीलाई नीति विधि र विधानबाट लैजानका लागि हाम्रो पार्टीको शीर्ष कमिटीको बैठक सफल होस् भन्ने चाहन्छौँ। व्यक्तिगत रूपमा मैले हेर्दाखेरि पार्टीभित्र विगत केही समयदेखि देखा परेका समस्याहरूलाई सिद्धान्त नीति र हाम्रो पार्टीको विधानको आधारमा समाधान गर्दै पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि लैजाने, सामूहिक नेतृत्व प्रणालीलाई पुनर्स्थापित गर्ने, हरेक व्यक्ति कमिटीको मातहत हुन्छ, पार्टी सबैभन्दा ठुलो हो भन्ने मान्यतालाई व्यवहारमा लागू गर्ने र समग्र अहिलेसम्म भएका काम कारबाहीहरूको समीक्षा गर्दै पार्टी र सरकार दुवैलाई प्रभावकारी ढङ्गले अगाडि लैजाने र जनताले चुनाव मार्फत दिएको जनादेशलाई सफल पार्नका लागि पार्टी एकताबद्ध हुनेछ भन्ने मेरो विश्वास छ। त्यो अझ कसरी हुन्छ? तपाईँलाई थाहा छ, पार्टीमा लामो समयदेखि एक व्यक्ति एक पदको आवाज उठिरहेको छ। हाम्रो पार्टीको विधानमा पनि एक व्यक्ति एक प्रमुख जिम्मेवारी भनेर लेखिएको छ, तर त्यो काम भइरहेको छैन। कसैले 2-3टा जिम्मेवारी पाउने, कसैले केही पनि जिम्मेवारी नपाउने जुन परिस्थिति छ, यसले पार्टीमा असन्तोष पैदा गर्छ। सरकार अब स्थायी कमिटीको बैठकमा स्थायी कमिटी सदस्यहरूले यो कुरा उठाइदिनुपर्छ, निकास दिनुपर्छ भन्ने तपाईँ? मेरो विचारमा यो कुरा उठ्नुपर्छ, किनभने यो कुराको टुङ्गो लागेको छैन। यो कुरा लामो समयदेखि बहसमा छ। त्यसैले गर्दा यो वा त्यो नभनिकन एउटा मापदण्डको आधारमा सबै मान्छेलाई समान ढङ्गले जिम्मेवारी प्रदान हुने गरी छलफल अगाडि बढ्नुपर्छ। तपाईँको कुरा अनुसार त अब यहाँ त प्रधानमन्त्रीले 2टा पद ल्याउनु भएको छ, अहिले अरू नेताहरूले पनि थुप्रैले लिनुभएको छ, तीमध्ये एउटा छोड्नुपर्छ र त्यो आवाज त्यहाँ उठ्नुपर्छ भन्ने अर्थ लाग्छ। अर्थ लाग्यो भने पनि अन्यथा हुँदैन। तपाईँले भनेअनुसार त राजीनामा माग हुने भयो भने त यो त झन् अप्ठ्यारोतिर जाने कुरा आउँछ नि त। पार्टीभित्र प्रश्न उठ्ने बित्तिकै कुनै व्यक्तिको बारेमा भूमिकाको छलफल गरौँ भन्ने बित्तिकै अब आकाशै खस्यो, अब समाप्तै हुने भयो, पार्टी विभाजन नै हुने भयो, हामी यो निष्कर्षतिर पुग्न हुँदैन। तर आज जे विवाद भइरहेको छ यसको केन्द्रमा त यही नै छ नि। छ भने समाधान खोज्नु पर्यो। यदि विषय नै होइन भने यो विवाद किन उठ्छ? यदि यो विषय केन्द्रीय विषय हो भने यसलाई तदनुरूप समाधान गर्नुपर्छ। यति सजिलो छ किनकि तपाईँले जे कुरा उठ्नुपर्छ वा चाहिँ त्यो विधि विधान त्यहाँ लागू हुनुपर्छ भनेर भनिरहनु भएको छ, सचिवालयमा त त्योबाट ब्याक भएको हो भन्ने कुरा आएको हो नि त। जङ्गलमा बाटो हरायो भने खास बाटोमा जानका लागि जहाँबाट यात्रा सुरु गरेको त्यहीँ फर्किनुपर्छ। हाम्रो पार्टीको विधानमा सहमतिका आधारमा निर्णयहरू हुने भन्ने उल्लेख गरिएको छ। यसअघि नै त्यो कुरा नेतृत्वबाट उल्लङ्घन भइसकेको छ। तपाईँलाई थाहा छ, पटक पटक नोट अफ डिसिसन लेख्दा पनि त्यसको कुनै सुनवाई नभएर माधव नेपालले लेख्नु भएको तपाईँले देख्नु भएको छ। त्यो स्थितिलाई अन्त्य गर्नुपर्छ। त्यहाँभित्र आउने मतभेदहरू, त्यहाँभित्र आउने चाहिँ विचारहरूलाई चाहिँ सहमतिका आधारमा समाधान गर्ने सङ्गठनात्मक प्रणाली जब हामीले विधानमा लेखेका छौँ भने कसैको हकमा त्यो लागू हुने, कसैको हकमा लागू नहुने हुँदैन। सबै नेताहरूको हकमा समान रूपमा लागू हुनुपर्छ। उसो भए त प्रधानमन्त्रीले एक पद छोड्नुपर्छ भनेर भन्नु पर्यो नि त। सिधै नै भनिरहनु भएको छ नेताहरूले। सिधै तपाईँले सुन्नुभयो, सचिवालयको बैठकमा पनि यो प्रश्न नउठेको होइन, उठेको छ। त्यहाँ नेताहरूको बिचमा केही छलफल भएको छ, स्थायी समितिमा जान्छ, स्थायी समितिमा पनि नेताहरूले आफ्नो कुराहरू उठाउनुहुन्छ, त्यहाँ पनि बृहत ढङ्गले छलफल भयो, नेताहरू सहमत भएर आउनुभयो भने त सामान्य प्रधानमन्त्री नै झन् बलियो भएर आउनुहुन्छ नि। त्यसबाट प्रधानमन्त्रीलाई के घाटा हुन्छ? तपाईँलाई पनि लाग्छ त्यो गरिनुपर्छ? म प्रश्न उठेपछि चाहिँ छोड्नुपर्छ। प्रश्न उठेपछि कोही पनि मान्छे प्रश्नबाट भाग्दैन। जस बारे व्यक्तिहरूका बारेमा प्रश्न उठ्छ ती प्रश्नहरूको चित्तबुद्ध समाधान हुनुपर्छ। तर यो यति सजिलो छ र सचिवालयको, मैले अघि पनि यहाँबाट जान्न चाहेँ, सचिवालयको बैठकमा चाहिँ यो कुरा नहुने, अब बैठकमा एजेन्डा त फेरि सचिवालयले लाने हो, यो पर्छ भन्ने। यसमा आपत्तिको विषय केही छैन। सचिवालयमा जे कुरा उठेको छ, मैले यसभन्दा पनि अगाडि बढेर किन भनिरहेको छु भने स्थायी कमिटीका 20 जना सदस्यहरूले पार्टीको बैठक आह्वान गर्दाखेरि जे कुरा आफ्नो मागपत्रमा उल्लेख गर्नुभएको छ त्यसका आधारमा मैले यो कुरा भनिरहेको छु। र म अपेक्षा गर्दछु आफ्ना ती मागहरूप्रति स्थायी कमिटीका सदस्यहरूले गम्भीरतापूर्वक कुरा उठाउनुहुनेछ। त्यहाँ पनि प्रधानमन्त्री पनि त्यहाँ स्वाभाविक रूपमा उपस्थित हुनुहुनेछ, पार्टीका सबै सचिवालयका नेताहरू त्यहाँ उपस्थित हुनुहुनेछ र जे कुरा उहाँहरूको बिचमा सचिवालयमा भएको छ त्यो कुरा त्यहाँ राख्नुहुनेछ। र उहाँहरू कन्भिन्स हुनुभयो, उहाँहरूले त्यसलाई पनि आत्मसात गर्नुभयो, पार्टी त्यही ढङ्गले अगाडि बढ्नेछ। भएन भने उहाँहरूलाई चित्त बुझाउने जिम्मा फेरि सचिवालयको हुन्छ, नेतृत्वको हुन्छ। तपाईँको कुरा सुन्दाखेरि त सचिवालय स्थायी कमिटी बैठकमा चाहिँ बहस अलि राम्रै हुन्छ, पेचेले हुने देखिन्छ भनेपछि थप भाँडभैलो हुन सक्ने अपेक्षा गर्छु। म विवादलाई, बहसलाई भाँडभैलोको अर्थमा कहिले पनि बुझ्दिनँ। कुनै विषय आयो भने तपाईँ त्यसलाई दबाएर, पन्छाएर, त्यसबाट भागेर, त्यसलाई चाहिँ अस्वीकार गरेर तपाईँले समाधान दिन सक्नुहुन्न। आम्ने सामने कुरा हुनुपर्छ,
उठेका जायज कुराहरू छन् भने त्यसमा समाधान हुनुपर्छ, नाजायज कुरा कसैले लागेको छ भने त्यसलाई स्पष्ट पार्नुपर्छ र नयाँ एकताका साथ अगाडि जानुपर्छ। उसो भए त यो सचिवालयले तत्कालका लागि सङ्कट टारेको होइन कि यो त स्थायी कमिटीमा सारेको भनेर बुझ्दा पनि हुने भयो। एकदमै सङ्कट समाधान भएको छैन। जे प्रश्न उठेका छन् ती प्रश्नहरूको निरूपण भइसकेको छैन। एक ढङ्गको सचिवालयमा मोटामोटी यसरी जाउँ भन्ने चाहिँ अवधारणा बनेको छ। त्यो अवधारणालाई स्थायी कमिटीमा लैजानुपर्छ, लैजान्छ नेतृत्वले र त्यहाँ त्यसमा अझ विस्तृत ढङ्गले छलफल हुन्छ। स्थायी समितिको अवधारणा ठिक भयो, राम्रो भयो, त्यसमा सबैको चित्त बुझ्यो, पार्टी अझ बृहत ढङ्गले एकीकृत भएर नयाँ उचाइका साथ अगाडि आउँछ। त्यसमा पनि केही उहाँहरू स्पष्ट हुन सक्नु भएन, त्यसमा चित्त बुझेन भने नेतृत्वले त्यसमा चित्त बुझाउँछ। यही नै प्रक्रिया हो। त्यो हो कि सचिवालयको गणित अलिक कमजोर भयो, स्थायी कमिटीको गणित चाहिँ अलिक बलियो छ हाम्रो पक्षमा भन्ने हो? नेकपाकै पक्षमा छ सचिवालयको गणित पनि, स्थायी समितिको गणित पनि। उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालका अनुसार स्थायी कमिटी बैठकमा एक व्यक्ति एक पदको नीति अनुसार प्रधानमन्त्री ओलीले एउटा पदबाट राजीनामा दिनुपर्ने माग उठ्नेछ। रिजालसँगको विस्तृत कुराकानी आज राति 9 बजे प्रसारण हुनेछ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमित थपिने क्रम जारी। प्रदेशमा स्थापना गरिएका कोरोना प्रयोगशाला भने धमाधम बन्द हुँदै पीसीआर परीक्षण निरन्तर घट्दो। अहिलेकै अवस्थामा लकडाउनलाई निरन्तरता दिन सरकारलाई उच्च स्तरीय समितिको सुझाव। शर्तसहित खुकुलो बनाउनु पर्ने गृहमन्त्री थापाको भनाई। नेकपा स्थायी कमिटी बैठकमा विवाद बल्झिने संकेत। सबै समूह आआफ्नै तयारीमा। प्रधानमन्त्रीको राजीनामा माग फेरि उठ्ने। र कोरोनाका कारण अर्थतन्त्र जटिल अवस्थामा। आगामी वर्ष निकै चुनौतीपूर्ण हुने गभर्नर अधिकारीको भनाई। विज्ञापन ढङ्ग पुर्याए अर्थतन्त्र जोगाउन सकिन्छ। अब बाँकी खबर। कोरोना भाइरसका कारण मलेसियाको औद्योगिक क्षेत्रमा पनि ठूलो धक्का लागेको छ। त्यहाँका ठूला कारखानाले 30% कर्मचारी कटौती गर्न सक्ने एक अध्ययनले देखाएको छ। मलेसियाको रोजगारदाता महासङ्घको अध्ययनले करिब 80% कम्पनीले कर्मचारी कटौती गर्ने देखाएको छ। यसबाट ठूलो सङ्ख्यामा नेपाली पनि प्रभावित हुनेछन्। तर मलेसिया स्थित नेपाली राजदूत उदयराज पाण्डेले भने ठूलो समस्या नहुने बताउनुहुन्छ। रोजगारीको सिलसिलामा मलेसियामा अहिले 6 लाखभन्दा धेरै नेपाली छन्। ठूला कल कारखानामा 1,65,000 कर्मचारी कार्यरत रहेको अनुमान छ। यदि कर्मचारी कटौती हुन थाले हजारौं नेपाली घर फर्कनु पर्नेछ। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डे भने कति कामदार कटौती हुन्छन् भन्ने अहिले नै यकिन नभएको बताउनुहुन्छ। अब उनीहरूको नीति भनेको चाहिँ के हो त भन्दाखेरि यदि उद्योगहरूले कटौती गर्यो भने पहिलो चरणमा विदेशी कामदारलाई कटौती गर्नुपर्छ भनेर यहाँको मानव संसाधन मन्त्रालयको चाहिँ त्यो निर्देशन हो। तर अब कति कटौती हुन्छ भन्ने नै अहिले यकिन हुने स्थिति छैन। यदि यो हिजोदेखि जुन खुलेको छ त्यही अनुसार चाहिँ सुचारू हुँदै गयो र थप रहेका 10% पनि केही समयपछि खुला भयो भने त न्यून सङ्ख्या मात्रै कटौती हुन्छ, होइन भने चाहिँ केही कटौती हुनु। हाम्रो नेपालीहरू झन्डै 1,65,000 जस्तो चाहिँ यो म्यानुफ्याक्चरिङ सेक्टरमा छन्। यसले केही त असर पार्छ, तर अहिले त्यति ठुलो असर पर्ने जस्तो देखिएको छैन। अलिकति लामो समय यो चाहिँ बन्दको स्थिति भएको भए त धेरै नै असर पर्थ्यो, तर हिजोबाट खुलेको हुनाले अब त्यति ठुलो असर पर्दैन जस्तो लागेको छ। यसको एक्ज्याक्ट फिगर चाहिँ यो 12 तारिखमा जुन उनीहरूको यो मुभमेन्ट कन्ट्रोल अर्डर सकिन्छ त्यसपछि मूल्याङ्कन भएपछि थाहा हुन्छ। मलेसिया सरकारले डुब्ने अवस्थामा पुगेका कम्पनीलाई आर्थिक राहत दिँदै आएको छ, तर पनि कम्पनी चलाइराख्न त्यति राहत पर्याप्त हुने छैन। त्यसैले कम्पनीले पारिश्रमिक र कर्मचारी कटौतीको दुवै उपाय अपनाउने सम्भावना छ। मलेसियामा लकडाउन अहिले केही सहज बनाइएको छ,
10% व्यापारिक प्रतिष्ठान खुलेका छन्। थप 10% खुल्ने बित्तिकै त्यहाँको अर्थतन्त्रले गति लिने सम्भावना छ। कामदार कटौती गर्न सहज भने नरहेको राजदूत पाण्डेको दाबी छ। यतिकै टर्मिनेट गर्ने भन्ने कुरा त आउँदैन कि त्यो उद्योगहरू सङ्कटमा पर्नु पर्यो, सङ्कटमा परेर या त उद्योगहरूले आफूलाई टाँटपल्टेको घोषणा गर्नु पर्यो या उनीहरूले आफ्नो उत्पादनलाई चाहिँ घटाउने कुरा स्वीकृति लिनु पर्यो। त्यसअनुसार उनीहरूले काम गरेको अवधिसम्मको सेवा सुविधा शुल्क दिएर घर पठाउँछन् भने त हामीले त्यसमा थप कुरा के गर्न सकिन्छ। मलेसियामा अवैध रूपमा बस्ने नेपालीको संख्या पनि ठूलो छ। उनीहरूलाई पनि घर फर्काइने भन्ने बारे खबर आइरहेका छन्। राजदूत पाण्डेले यसमा कुनै सत्यता नभएको स्पष्ट पार्नु भएको छ। होइन, यो अलिकति भ्रम भइरहेको जस्तो लाग्यो मलाई, किनभने त्यस्तो आम माफीको यहाँ घोषणा भएको छैन। यहाँ भनिएको के मात्रै हो भन्दाखेरि जनवरी 1 तारिकदेखि अहिलेसम्म जसले चाहिँ भिसा बाहेक यहाँ बस्नु भएको छ उहाँहरूले चाहिँ इमिग्रेसनमा कन्ट्याक्ट गरेर स्वदेश फर्किने भन्ने कुरा हो। त्यसकारणले यो जनवरीदेखि यताको मात्रै कुरा हो। त्योभन्दा पहिले जुन उनीहरूले चाहिँ आम माफी दिएको थिए अगस्तदेखि डिसेम्बर 31सम्म, अब त्यसमा हाम्रो नेपाली पनि 6330 जना फर्किनुभयो। तर कतिपय यदि त्यति बेला हामीले धेरै अनुरोध गर्दा पनि यदि फर्किनु भएको छैन भने उहाँहरूले चाहिँ यो सुविधा पाउँदैन। मलेसियामा रहेका 9 जना नेपालीमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। 3 जना उपचार पश्चात घर फर्किएका छन् भने 6 जनाको अवस्था सामान्य छ। यदि मलेसियाले विदेशी कामदारलाई घर फर्काउने निर्णय गरे तिनको व्यवस्थापन यहाँ कसरी गर्ने भन्ने तयारी भएको छैन। हिमालय टेलिभिजनका लागि अनन्त वाग्ले, काठमाडौँ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले वैदेशिक रोजगारबाट फर्कने श्रमिकको व्यवस्थापनका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। मन्त्री गेवालीले कोरोनाका कारण वैदेशिक रोजगारी गुम्न सक्ने भन्दै त्यसबाट उत्पन्न हुने चुनौती व्यवस्थापन गर्न योजना बनाइराखेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री गेवालीले कोरोना भाइरसका कारण मुलुकको बेरोजगारी र बाहिरबाट फर्कनेको व्यवस्थापन चुनौतीपूर्ण रहेको बताउनुभयो। वैदेशिक श्रम बजार गुमाउँछौँ, त्यसको एकैचोटि 2 खालका असरहरू पर्छ। एउटा, त्यहाँ कार्यरतहरू ठुलो सङ्ख्यामा चाहिँ रोजगारी गुमाएर आउनुहुन्छ। दोस्रो, यहाँ प्रति वर्ष तयार हुने झन्डै 5 लाखको हिसाबले तयार नेपाली श्रम बजारमा आउने युवा शक्तिले, जसमध्ये झन्डै 3.5 लाख 4 लाखको निम्ति एउटा सहज गन्तव्य बनेको थियो, त्यो पनि साँगुरिन्छ। देशभित्रै पनि बेरोजगारी कायम रहन्छ, बाहिरबाट थपिनेको बेरोजगारको सङ्ख्या झन् बढ्छ। र यो बेरोजगारीको व्यवस्थापन हाम्रो निम्ति आउने दिनहरूमा असाध्यै ठुलो चुनौतीको रूपमा रहने कुरा छ। खाडीका देशमा बढ्दै गएको संक्रमणबाट नेपालीलाई परेको समस्याबारे दूतावासमा निरन्तर सम्पर्क गरी जानकारी लिनुका साथै आर्थिक समस्यामा पर्नेका लागि राहतको व्यवस्था गर्ने काम भइरहेको बताउनुभयो। कोरोना भाइरसको कारण हवाई उडान बन्द हुँदा विदेशमा रहेका नेपालीको भिजा अवधि, श्रमिकको करार अवधि सकिने र अवैध भई कानुनी समस्या आउन सक्ने देखिएको पनि उहाँले बताउनुभयो। कपिलवस्तुका विभिन्न नाकाबाट प्रवेश गरेका 155 जनालाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। हिजो रातिदेखि लुकी छिपी रूपमा नेपाल प्रवेश गर्न थालेका उनीहरू वर्षाका बीच पनि 10 गजामै बसेका थिए। भारतमा लकडाउन खुकुलो भएपछि स्वदेश फर्किने नेपालीको संख्या पनि बढ्न थालेको छ। कृष्णनगर, भिल्मी, हरदौना, मर्यादापुर र चाकलचौडा क्षेत्रबाट प्रवेश गरेकालाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। पछिल्लो समय भारतीय सुरक्षाकर्मीले सीमा क्षेत्रमा कडाई गर्न छाडेका छन्, जसका कारण भारतका विभिन्न स्थानबाट नेपाली फर्कन थालेका छन्। उनीहरूमध्ये कतिपयले 10 दिनसम्म शास्ति खेप्दै आएको बताएका छन्। आफूहरूलाई भारतीय सुरक्षाकर्मीले नै नेपाली सीमासम्म ल्याइदिएको पनि कतिपयको भनाइ छ। हामीसँग खाना पानी छैन, त्यही भएर हामी यहाँ नेपालमा आएछौँ। हो, अनि भारतीय एसएसबीले के भन्यो? के भन, त्यो 1-2 दिन क्वारेन्टाइनमा राखेर त्यो थप्पा लगाएर भेजिदियो बोल्छ नेपालमा। हामीसँग खाना छैन। अनि यहाँको बोर्डरमा के गर्यो? यहाँको बोर्डरमा त्यहाँबाट समातेर ल्याएछन् यहाँ।
कसले समातेर ल्यायो? त्यो हाम्रो नेपालको इन्डियादेखि 5-6 दिन भयो हामी भुक्कै आएछौँ, खाना पनि खाएको छैन। उनीहरू हामीलाई यहाँ समातेर नाम टिपेर हामीलाई यता नेपालको बाटोमा गर्दैछ। नेपालले हामीलाई के गर्नु पऱ्यो, हामीलाई क्वारेन्टाइनमा राख्नु पऱ्यो, हामीलाई खाना दिनु पऱ्यो, हामीलाई चेक गर्नु पऱ्यो। हामी जे छ भने उनीहरू गर्नुहोस्, हामी बिमारी छौँ भने हामीलाई औषधि गर्नुहोस्, नत्र हामी भुक्कै मर्छौँ, अलपत्र छौँ, कहाँ जान्छौँ र? भारतीय सुरक्षाकर्मीकै सहयोगमा नेपाल आएकाहरूको व्यवस्थापन पनि चुनौतीपूर्ण बनेको छ। यसबारे गृह मन्त्रालय र स्थानीय प्रशासनले तत्काल निकास निकाल्न आवश्यक रहेको उक्त क्षेत्रका जनप्रतिनिधि बताउँछन्। अब यिनीहरूलाई हाम्रो प्रशासनले गृह मन्त्रालयबाट सूचना गरेछ कि भित्र पस्नै नदिने। अब त्यति टाढाबाट आएको मान्छेलाई त हाम्रो कर्तव्य पनि हो कि हामीले यिनीहरूको व्यवस्था मिलाउनु पर्यो र हाम्रो सरकारले पनि यिनीहरूको लागि सक्दो सहयोग र व्यवस्थापन गरेर क्वारेन्टाइनको व्यवस्था मिलाएर उहाँहरूको चेक जाँच राम्ररी गरेर अनि बल्ल उहाँहरूलाई घर छोड्ने। सीमा क्षेत्रमा आइपुगेका नागरिकलाई सहज रूपमा प्रवेश गर्न दिँदा लकडाउनको प्रभावकारितामै प्रश्न उठ्न सक्ने सुरक्षा संयन्त्रको बुझाइ छ। 10 गजासम्म आइपुगेका नेपाली नागरिकलाई भारतीय क्षेत्रमै क्वारेन्टाइनमा राख्नका लागि पहल भइरहेको स्थानीय प्रशासनको भनाइ छ। 10 गजामा रहेका मान्छे छन् नि नेपालीहरू, तिनीहरूलाई हामीले त्यहाँको डिएमसँग र एसएसबीसँग चाहिँ कुराकानी गरेर उनीहरूको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउनलाई हामी पहल गर्दैछौँ। भारतमा लकडाउन केही खुकुलो बनाइएको छ, आवत जावत पनि सुरु भएको छ। तर कोरोनाको संक्रमण भने तीव्र रूपमा फैलिरहेको छ। यस्तो अवस्थामा भारतमा रहेका नेपाली स्वदेश फर्किन थालेका छन्। यसरी हुने आवत जावतले संक्रमणको जोखिम झन बढाएको छ। हिमालय टेलिभिजनका लागि कपिल वस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट। संयुक्त अरब इमिरेट्सको शारजाहमा काम गर्ने 17 जना नेपाली कामदारले घर फर्काउन माग गर्दै नेपाली दूतावासमा धरना दिएका छन्। कम्पनीको बेवास्ताले अलपत्र 30 नेपाली मध्ये 17 जना श्रमिकले आबुधाबी पुगेर नेपाली दूतावासमा धरना दिएका हुन्। धरनापछि उनीहरूलाई दूतावासले एनआरएनको सहयोगमा शारजाहमै खाने बस्ने व्यवस्था मिलाएर पठाएको युएईबाट पत्रकार उमाकान्त पाण्डेले जनाएका छन्। उनीहरू सामान बोकेरै दूतावास पुगेका थिए। मासिक 1500 दिराम कमाई हुन्छ भनेर 8 महिना अघि युएई गएका उनीहरूलाई कम्पनीले महिना मरेपछि 108 दिराम दिन थालेको थियो। तर 6 महिनामा पनि तलबको समस्या समाधान नभएपछि उनीहरू 1 महिना अघिदेखि नेपाल फर्किने प्रक्रियामा लागेका थिए। समस्यामा परेकाहरूलाई एनआरएन युएईले खाना उपलब्ध गराउँदै आएको थियो। इमिरेट्स ट्याक्सी कम्पनीमा काम गर्ने 38 जना मध्ये 8 जना लकडाउन अघि नै नेपाल फर्किएका थिए। विप्लव समूहका पोलिट ब्युरो सदस्य अनिल शर्मा बिरहीलाई प्रहरीले चितवनबाट पक्राउ गरेको छ। उपचारका लागि अस्पताल पुगेका बेला प्रहरीले शर्मालाई पक्राउ गरेको हो। चितवनको रत्ननगर वडा नम्बर 5 घर भएका नेता शर्मा भर्याङबाट लडेपछि उपचारका लागि पुरानो मेडिकल कलेज पुर्याइएको थियो। अस्पताल पुगेको सूचना पाएपछि प्रहरीले अस्पतालमै नियन्त्रणमा लिएको हो। शर्मा अर्कै नाममा पुर्जी बनाएर अस्पतालमा उपचार गराइरहेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। शर्मा विप्लव समूहको प्रकाशन विभागका प्रमुख रहेको बताइएको छ। चितवनका प्रहरी प्रमुख एसपी नान्तिराज गुरुङले विप्लव समूहका नेता पक्राउ परेको पुष्टि गर्दै अहिले अस्पतालमै निगरानीमा रहेको बताउनुभयो। उता विप्लव समूहका इलाम इन्चार्ज पुष्पक कोइराला सहित 3 जना विस्फोटक पदार्थ सहित पक्राउ परेका छन्। कोइरालासँगै ताप्लेजुङ लिकु खोला घर भएका जन्म भनिने 24 वर्षीय पासाङ शेर्पा र उदयपुरका सौरभ भनिने 19 वर्षीय पासाङ तामाङलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। विराटनगर भन्सारबाट सशस्त्र प्रहरीले 1 करोड 9 लाख भारतीय रुपैयाँ सहित 2 जनालाई पक्राउ गरेको छ। एकीकृत भन्सार जाँच चौकी विराटनगर परिसरबाट आज दिउँसो 1 करोड 9 लाख 79,530 भारतीय रुपैयाँ सहित उनीहरूलाई पक्राउ गरिएको सशस्त्र प्रहरीले जनाएको छ। भारतको सुपौलबाट आएको खाली ट्रकमा नगद सहित भारतको दार्जिलिङ सिलगढीका वडा नम्बर 5 का 24 वर्षीय चालक रविन्द्र शर्मा र भारतकै महजपुर बिहारका 18 वर्षीय पप्पू कुमार पक्राउ परेका हुन्। भारतीय नोट सहित ट्रक र ट्रकका चालक र सहचालक भारतीय 2 जना व्यक्ति सहित पक्राउ परेको छ, जसमा 21,000 वटा भन्दा बढी 500 का प्रतिबन्धित नोटहरू छन्। हाल ती व्यक्तिहरूलाई अनुसन्धान गर्ने क्रम र नोटहरू गनेर आवश्यक प्रक्रिया पूरा गरेर सम्बन्धित निकायमा
बुझाउने क्रम चाहिँ त्यसको लागि प्रक्रिया भइरहेको छ। नाकामा भारतबाट प्रवेश गरेको WB 73E 7635 खाली गाडी चेक जाँच गर्ने क्रममा बोराभित्र राखेको अवस्थामा नगद फेला परेको थियो। खाली ट्रक नेपालको बाटो हुँदै भारतको सिलिगुडी जानका लागि आएको बताइएको छ। रकम हुन्डी कारोबारीले ल्याएको हुन सक्ने प्रहरीको आशंका छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमित थपिने क्रम जारी। प्रदेशमा स्थापना गरिएका कोरोना प्रयोगशाला भने धमाधम बन्द हुँदै PCR परीक्षण निरन्तर घट्दो। अहिलेकै अवस्थामा लकडाउनलाई निरन्तरता दिन सरकारलाई उच्च स्तरीय समितिको सुझाव। शर्तसहित खुकुलो बनाउनु पर्ने गृहमन्त्री थापाको भनाइ। भारतीय सुरक्षाकर्मीकै सहयोगमा भारतबाट लुकीछिपी भित्रिने क्रम रोकिएन। कपिलवस्तुका विभिन्न नाकाबाट आएका 155 जना प्रहरीको नियन्त्रणमा। र SEE को ग्रेड निर्धारण आन्तरिक परीक्षाबाटै गर्न प्याप्सनको आग्रह। कोरोना भाइरसका कारण परीक्षा सञ्चालन गर्ने अवस्था नभएको भनाइ। अब आर्थिक खबर। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना भाइरसको संक्रमणबाट आगामी वर्ष विश्व अर्थतन्त्रमा पार्ने प्रभावसँगै नेपालको अर्थतन्त्र पनि निकै चुनौतीपूर्ण हुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको आज बसेको बैठकमा गभर्नर अधिकारीले रेमिट्यान्स घट्ने, पर्यटन आय शून्य हुने तथा वैदेशिक लगानीमा सङ्कुचन आउने बताउनुभयो। अब नेक्स्ट इयरलाई हामीलाई डिप्रेसन आय प्रवाहमा ठुलो प्रेसर पर्दैछ। पर्यटन आय अलमोस्ट हामीले आश गर्न सक्दैनौँ। त्यसैगरी वैदेशिक लगानी, थप लगानी हामी आश गर्न सक्दैनौँ। सँगसँगै नेपालबाट बाहिर एक्सपोर्ट भन्ने कुरो पनि आउने वर्ष चाहिँ एकदमै नोमिनल हुन्छ, जसले गर्दा हामीलाई वैदेशिक मुद्राको सञ्चिति, मुद्राको परिचालनमा निकै ठुलो प्रेसरमा हामीले काम गर्नुपर्ने हाम्रो अनुमान छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिले लिएका अधिकांश लक्ष्य पूरा नहुने अवस्था आइसकेको गभर्नर अधिकारीले बताउनुभयो। उहाँले कोरोना महामारी सुरु भए यता वित्तीय क्षेत्रको ऋण र निक्षेप बढ्न नसकेको बताउनुभयो। वित्तीय क्षेत्रको स्थायित्वका लागि वित्तीय स्रोत परिचालन गर्ने र उत्पादनको क्षेत्रमा लगानी बढाउने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने उहाँले बताउनुभयो। अरू लक्ष्यहरू चाहिँ जे जे हुन् त्यो चाहिँ हामीले एचिभ गर्न सक्ने अवस्था देखिँदैन। अब यो कारणले आउने वर्षको मौद्रिक नीति हामीसँग अब 2.5 महिना जति टाइम बाँकी छ। हामी एक्सर्साइज सुरु गरिसकेका छौँ। त्यो नेक्स्ट इयरको मौद्रिक नीति चाहिँ हाम्रो खास गरी कोभिडको असरलाई कमभन्दा कम गर्ने र आर्थिक क्रियाकलापलाई कसरी हुन्छ गतिशील बनाउने सिलसिलामै डाइरेक्टेड हुनुपर्छ। बाह्य क्षेत्रको स्थायित्वमा केही दबाब छ र यहाँभित्र पनि ब्याङ्किङ सिस्टमभित्र एक खालको दबाब, त्यही बाह्य क्षेत्रको असर खास गरी पर्ने देखिन्छ। 5 करोडभन्दा बढी कर्जा लिने ग्राहकको अवस्था अध्ययन गरी विवरण तयार गर्न ब्याङ्कहरूलाई निर्देशन दिएको समेत गभर्नर अधिकारीले जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ब्याङ्क तथा वित्तीय संस्थाले अर्थतन्त्रमा असमानता बढाएको भन्दै सुधार गर्न राष्ट्र ब्याङ्कलाई सुझाव दिनुभएको छ। अर्थ समितिले गरेको छलफलमा भट्टराईले ब्याङ्कहरूले असमानता सिर्जना गरेको भन्दै उनीहरूको भूमिकामाथि गम्भीर प्रश्न उठाउनु भएको हो। गाउँदेखि सहरसम्म निक्षेप उठाउने गरेको ब्याङ्कले कर्जा भने सहरी र सम्पन्न क्षेत्रमा मात्र प्रवाह गर्ने गरेको भट्टराईले बताउनुभयो। उत्तर रूपमा उत्पादनमुखी क्षेत्रमा भन्दा पनि वितरण र उपभोग्य जन्य क्षेत्रमा नै त्यो अहिले पनि प्रभावित छ र भौगोलिक रिजनल हिसाबले पनि त्यसको स्प्रेड हामीले हेऱ्यौँ भने त्यो चाहिँ गाउँले साना सहरहरू भन्दा पनि मुख्य ठुला सहरहरूमा नै बढी चाहिँ त्यो चाहिँ केन्द्रित छ। धेरै पहिले यो निक्षेप र कर्जा प्रवाहको प्रवृत्ति के छ भनेर हेर्दाखेरि के देखिन्थ्यो भने
यी साना ठाउँबाट गाउँले ठाउँबाट दूरदराजका ठाउँबाट निक्षेप चाहिँ आएको छ, तर कर्जा प्रवाह चाहिँ सहरी क्षेत्र र सम्पन्न क्षेत्रमा त्यो बढी भइरहेको छ। त्यसैले समग्रमा भित्री ब्याङ्किङ सेक्टरले चाहिँ देशको चाहिँ एउटा असमान प्रकारको विकासमा क्षेत्रगत हिसाबले पनि र भौगोलिक हिसाबले पनि र वर्गीय हिसाबले पनि असमानता वृद्धि गर्नतिर नै हाम्रो ब्याङ्किङ र वित्तीय क्षेत्र उद्योग छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोना भाइरसको महामारी पछि विदेशबाट फर्किएर आउनेहरूको व्यवस्थापनका विषयमा पनि सोच्न राष्ट्र ब्याङ्कलाई आग्रह गर्नुभयो। रेमिट्यान्समा आउने कमीले अर्थतन्त्रमा असर पार्ने र बेरोजगारी बढाउने तर्फ पनि पाण्डेले ध्यानाकर्षण गर्नुभयो। पुर्याउनुहुन्छ त्यसमा यो मोनेटरी पोलिसी अथवा आउने उसमा या फिस्कल पोलिसीबाट कसरी तपाईँ एड्रेस गर्नुहुन्छ? लोन साँच्चै दिन सक्ने लोनेबल पैसा तपाईँ फन्ड चाहिँ क्रिएट गर्न सक्नै सक्नुहुन्न। यो स्थितिमा यसबाट हुन सक्ने चापलाई, बेरोजगारीको चापलाई तपाईँले जस्तो मान्नुहोस् न, अब नयाँ उताबाट आउने रोजगारीबाट चाहिँ घुमेर या स्वदेशमै रोजगारी घुमेका मान्छेहरूलाई पनि सिड मनीमा चाहिँ हामी केही सपोर्ट गर्न सक्छौँ कि केही नयाँ चाहिँ न्यू बिजनेसमा इन्ट्री गर्नेहरूलाई सेल्फ स्वरोजगारहरूलाई भनिरहनु भएको छ। त्यसको स्वरोजगार फन्डिङ कसरी गर्नुहुन्छ? कति पैसाको हिसाब राख्नु भएको छ? त्यसको लागि कोष कति क्रिएट गर्न सक्नुहुन्छ? न्यू कोष। त्यसमा सरकारलाई अथवा फिस्कल पोलिसीमा तपाईँहरूको के उ छ र यसमा तपाईँहरू आफ्नो ब्याङ्किङ क्षेत्रबाट कति गर्न सक्नुहुन्छ? गभर्नर महाप्रसाद अधिकारीले 5 करोडभन्दा माथिका ऋणी 36% र 50 लाखभन्दा कमका ऋणी 34% रहेको भन्दै ब्याङ्कहरूले समान महत्त्वका साथ लगानी गरिरहेको बताउनुभयो। कोरोना भाइरस रोकथामका लागि अपनाइएको लकडाउनका कारण मुलुकको आर्थिक क्रियाकलाप ठप्प छ। यसले मुलुकको भावी अर्थतन्त्र कुन अवस्थामा पुग्छ यकिन छैन। तर केही अर्थविदले भने अहिलेकै अवस्थामा पनि सरकारले थोरै मात्र ढङ्ग पुर्याउने हो भने अर्थतन्त्रलाई कठिन मोडबाट माथि उठाउन सक्ने ठाउँ देख्छन्। यो विषम परिस्थितिबाट अर्थ जगतलाई सहज रूपमा उभ्याउन सकिने आधार के हुन् त? कोरोनाका कारण मुलुकको अर्थतन्त्र अहिले जटिल मोडमा पुगेको छ। यसबाट पार पाउन सरकारले विभिन्न उपायमा छलफल गरिरहेको छ र विज्ञहरूले यसबाट पार पाउने विभिन्न आधार देखेका छन्। आगामी बजेटको स्रोत व्यवस्थापनमा समस्या आउने चिन्ता बढिरहँदा सरकारी ऋणको मौद्रिकीकरण अर्थात् सरकारी ऋण राष्ट्र ब्याङ्कले किनिदिने विधि अवलम्बन गर्न र वैदेशिक अनुदानलाई उपयुक्त ढङ्गले परिचालन गर्न अर्थविदको सुझाव छ। अब अहिलेको सन्दर्भमा राजस्व वृद्धि गरेर राजस्वको दर र दायरा वृद्धि गरेर राजस्वको रकम वृद्धि गर्न सक्ने सम्भावना छैन। किनभने हामीले दर बढायौँ भने अर्थतन्त्रको लागत बढ्छ, लागत बढ्ने बित्तिकै उत्पादक निरुत्साहित हुन्छन्, माग पनि घटेको छ, उत्पादन लागत पनि बढेपछि झन् सङ्कट आउँछ। त्यही भएर दर पनि वृद्धि गर्ने सम्भावना छैन। अब यस्तो अर्थतन्त्र खुम्चिएको बेलामा दायरा त स्वाभाविक रूपमा विस्तार हुँदै हुँदैन। दर पनि विस्तार गर्न सकिन्न, बढाउन सकिन्न, दायरा पनि विस्तार गर्न सकिन्न भनेपछि त राजस्व बढाउने सम्भावना त कम भयो। त्यसमाथि हामीले चाहिँ हाम्रो भुक्तानी सन्तुलन कायम गर्नको निमित्त, विदेशी मुद्राको सञ्चित कायम गर्नको निमित्त हामीले अलिकति केही आयातमा कडाइ गर्नुपर्ने अवस्था छ। चाहे त्यो भन्सारको दर वृद्धि गरेर कडाइ गर्नुपर्ने अवस्था होला, अथवा कतिपय वस्तुहरूमा चाहिँ परिमाणात्मक बन्देज लगाएर नियन्त्रण गर्नुपर्ने होला। त्यो गरियो भने स्वाभाविक रूपमा आयात राजस्व पनि घट्छ। त्यही भएर राजस्वतिर भन्दा पनि अहिले भनेको चाहिँ सरकारको ऋणलाई नै मौद्रिकीकरण गरेर भन्नाले सरकारको ऋण चाहिँ राष्ट्र ब्याङ्कले किनिदिएर त्यसबाट पैसा लिएर आएर भए पनि लगानी गर्नुपर्ने छ। यो भनेको चाहिँ सङ्कटलाई निवारण गर्ने खालको आर्थिक नीति हो। बजेटको आकार भन्दा पनि बजेटमा अपनाइने रणनीति र नतिजा प्राथमिक हुने पूर्व अर्थसचिव खनालको ठम्याइ छ। कोरोनाको असरबाट उम्कन चाहिने आकारको बजेटमा कन्जुसाइ नगर्न उहाँको सुझाव छ। मेरो निमित्त आकार महत्त्वपूर्ण भएन। मेरो भनाइ नै के हो भने आकारभन्दा पनि महत्त्वपूर्ण अहिले परिणाम हो। बजेटले ल्याउन खोजेको परिणाम र ल्याउन सकिने परिणाम गतिलो छ भने त्यसको निमित्त स्रोतको सीमामा अहिले बाँधिनु हुँदैन। यस्तो बेलामा, यो सङ्कटको बेलामा हामीले लिने नीति भनेकै काउन्टर साइक्लिकल मेजर हो। भन्नाले यो सङ्कटलाई पार लगाउनुको निमित्त जस्तो किसिमको माध्यम नीति अपनाउनु पर्ने हुन्छ, जस्तो किसिमको हाम्रो लगानी गर्नुपर्ने त्यो लगानीमा हामी जानै पर्छ। तत्कालै अर्थतन्त्र जोगाउन ठोस मापदण्ड कायम गरी राहत प्याकेजको घोषणा गर्नुपर्ने उहाँको भनाइ छ। स्वदेशमा रहेका र वैदेशिक रोजगारीबाट फर्कन सक्ने आकलन गरिएका श्रमिकलाई श्रम ब्याङ्क स्थापना मार्फत सहजै व्यवस्थापन गर्न सकिनेमा उहाँ निश्चिन्त देखिनुहुन्छ।
यो अवधिमा झण्डै 8 लाख भारतीय श्रमिकले नेपाल छोडेका छन्। ती फर्कन सक्ने सम्भावना न्यून रहेको र श्रम अवसरको त्यो रिक्तता नेपाली श्रमिकले पूर्ति गर्न सक्ने अवसर छ। यहाँ कुल गारस्थी उत्पादनमा योगदान गर्दै गरेको मान्छे विदेश गयो, उसले विदेशमा गएर कमाएर केमा योगदान गर्यो? कुल राष्ट्रिय आयमा योगदान गर्यो। अब कुल राष्ट्रिय आय चाहिँ अलिकति घट्छ, कुल गारस्थी उत्पादन त अलिकति बढ्छ नि, फर्केर आएर त केही न काम गर्छ नि। उसले बाँझो छोडेको बारीमा गएर काम त गर्ला नि, उसले बाँझो छोडेको खेतमा गएर काम त गर्ला हो। तर के भने बाहिरबाट आउने पैसाभन्दा अलिकति कम चाहिँ पक्कै होला। यदि सरकारले यही बेलामा म त्यही भएर भने सुरुमा ग्रामीण पूर्वाधार, सिप र भारतीय कामदारले छोडेको, भारतीय कामदारले त अलिक गतिले काम छोडेको हो नि, सिप चाहिने काम छोडेको हो नि, हो त्यो ठाउँमा जोडिने गाँसिने त्यो सिपहरू दियो भने त विदेशमा काम गरेर कमाएको पैसामा यहाँ बढी उसले आर्जन गर्छ नि। विदेशबाट फर्किएको जनशक्ति स्वदेशमै व्यवस्थापन गर्न सकिए रेमिटेन्समा आउने सङ्कुचन पनि पूर्ति गर्न सकिन्छ। रेमिटेन्समा कमीका कारण कुल राष्ट्रिय आयमा क्षय हुने देखिए पनि कुल गार्हस्थ्य उत्पादन बढ्ने सम्भावना पनि उत्तिकै रहेको खनालको बुझाइ छ। विदेशबाट फर्किएकाले स्वदेशमा कुनै न कुनै रोजगारी गर्ने भएकोले त्यसले जीडीपीमा योगदान गर्छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। अब शैक्षिक खबर। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड निर्धारण आन्तरिक परीक्षाबाटै गर्न आग्रह गरेको छ। विज्ञप्ति मार्फत प्याप्सनले कोरोना भाइरसका कारण परीक्षा सञ्चालन गर्ने अवस्था नभएको भन्दै आन्तरिक रूपमै ग्रेड निर्धारण गर्न आग्रह गरेको हो। विद्यालयले गरेका आन्तरिक मूल्याङ्कनलाई नै राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरी ग्रेड सिट र प्रमाणपत्र दिने व्यवस्था गर्न प्याप्सनको माग छ। यसका लागि आवश्यक कानुनी अडचन फुकाउन समेत सरकारसँग आग्रह गरेको प्याप्सनका अध्यक्ष टीकाराम पुरीले बताउनुभयो। 2076 को एसईईका लागि मात्रै लागू हुने गरी कानुनी व्यवस्था मिलाउनु पर्ने उहाँको भनाइ छ। चैत पहिलो साताका लागि तय भएको एसईई परीक्षा कोरोना त्रासका कारण अन्तिम समयमा स्थगित भएको थियो। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमित थपिने क्रम जारी। प्रदेशमा स्थापना गरिएका कोरोना प्रयोगशाला भने धमाधम बन्द हुँदै पीसीआर परीक्षण निरन्तर घट्दो। अहिलेकै अवस्थामा लकडाउनलाई निरन्तरता दिन सरकारलाई उच्च स्तरीय समितिको सुझाव। शर्तसहित खुकुलो बनाउनु पर्ने गृहमन्त्री थापाको भनाइ। भारतीय सुरक्षाकर्मीकै सहयोगमा भारतबाट लुकीछिपी भित्रिने क्रम रोकिएन। कपिलवस्तुका विभिन्न नाकाबाट आएका 155 जना प्रहरीको नियन्त्रणमा। र भारतमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै एकै दिन 4000 जनामा संक्रमण। रुसमा लगातार तेस्रो दिन पनि 10,000 भन्दा बढी संक्रमित। अब विदेशका खबर। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएको छ। त्यहाँ एकै दिन झण्डै 4000 नयाँ संक्रमित भेटिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा त्यहाँ 3900मा संक्रमण देखिएको छ। यो भारतमा एकै दिन भेटिएको सबैभन्दा धेरै संख्या हो। यो सँगै भारतमा संक्रमितको संख्या 46,500 पुगेको छ। पछिल्लो पटक भारतमा 195 जनाको मृत्यु भएको छ। यो पनि एकै दिन भएको उच्च संख्या हो। भारतमा मृत्यु हुनेको संख्या 1558 पुगेको छ। पछिल्लो पटक भारतमा लकडाउन खुकुलो बनाइएसँगै संक्रमण पनि फैलिएको हो। रुसमा आज पनि कोरोना भाइरसका 10,000 भन्दा बढी संक्रमित भेटिएका छन्। त्यहाँ 10,000 भन्दा बढी संक्रमित भेटिएको यो लगातार तेस्रो दिन हो। पछिल्लो 3 दिनमा त्यहाँ 31,000 भन्दा बढीमा संक्रमण देखिएको छ। रुसमा कुल संक्रमितको संख्या 1,55,000 भन्दा बढी पुगेको छ। यद्यपि तुलनात्मक रूपमा मृतकको संख्या भने कम छ। त्यहाँ अहिलेसम्म 1451 जनाले ज्यान गुमाएका छन्। पछिल्लो पटक रुसमा 95 जनाको ज्यान गएको छ। युरोपमा अन्य मुलुकमा भने संक्रमण र मृत्युदर घट्दै गएको छ। तर अमेरिका र दक्षिण अमेरिकी मुलुकमा भने संक्रमण फैलिँदै गएको छ। अमेरिका, ब्राजिल, मेक्सिकोमा संक्रमण र मृत्युदर बढिरहेको छ।
अमेरिकामा अब केही दिनमा प्रतिदिन 3000 भन्दा बढीको मृत्यु हुने प्रक्षेपण गरिएको छ। अमेरिकी सरकारको आन्तरिक रिपोर्टमा अर्को महिना मृतकको संख्या झन बढ्ने अनुमान गरिएको हो। यस्तै संक्रमित पनि प्रतिदिन 2 लाखका दरले थपिन सक्ने ट्रम्प सरकारको रिपोर्टमा उल्लेख छ। अमेरिकामा अहिलेसम्म करिब 70,000को ज्यान गइसकेको छ। 12 लाखभन्दा बढी संक्रमित भएका छन्। विश्वभर कोरोनाका कारण मृत्यु हुनेको संख्या 2,53,000 भन्दा बढी पुगेको छ। संक्रमितको संख्या 36,70,000 भएको छ। तीमध्ये 12 लाखभन्दा बढी निको भएर घर फर्किएका छन्। अब खेलकुदका खबर। कोरोना भाइरसको महामारीका कारण स्थगित स्पेनिस ला लिगा फुटबल सुरु हुने भएको छ। कोरोनाका कारण स्थगित खेलको बाँकी खेल आगामी जुनदेखि सुरु गर्ने तयारीमा आयोजकहरू लागेका हुन्। स्पेनमा कोरोनाको महामारी कम हुँदै गएको र लकडाउनमा समेत केही छुट भएपछि आयोजकले लिगका बाँकी खेल सुरु गर्ने योजनामा जुटेका हुन्। क्लबहरूले यसै सातादेखि प्रशिक्षणमा फर्कने तयारी पनि थालेका छन्। शीर्ष 2 डिभिजनका खेलाडीलाई व्यक्तिगत रूपमा प्रशिक्षणको व्यवस्था गरिएको छ। त्यसका लागि खेल तथा स्वास्थ्य अधिकारीसँगको परामर्शमा सुरक्षात्मक उपायहरू अपनाइने जनाइएको छ। प्रशिक्षणमा फर्किनु पूर्व हरेक खेलाडीले परीक्षण गर्नुपर्नेछ। व्यक्तिगत प्रशिक्षणपछि सानो समूहमा परीक्षण गर्ने र त्यसपछि मात्रै टिम प्रशिक्षणको योजना रहेको छ। गत मार्चदेखि नै स्पेनिस फुटबल अनिश्चित समयका लागि स्थगित गरिएको थियो। ला लिगाको यस सिजनका 11 चरणका खेल बाँकी छन्। 58 अङ्क जोडेको बार्सिलोना शीर्ष स्थानमा छ भने 56 अङ्कसहित रियल माड्रिड दोस्रो स्थानमा रहेको छ। इङ्ल्यान्डको व्यावसायिक फुटबल खेलाडीको सङ्घ PFA ले 90 मिनेटभन्दा कम समयको खेल सञ्चालन गर्न सुझाव दिएको छ। PFA का अध्यक्ष गोर्डन टेलरले एउटा हाफ 45 भन्दा कम बनाएर खेल सञ्चालन गर्ने विकल्पमा कुरा भइरहेको बताएका छन्। प्रिमियर लिग कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल जारी रहेको तर खेलाडी आफ्नो सुरक्षाका बारेमा चिन्तित रहेको अध्यक्ष टेलरको भनाइ छ। प्रिमियर लिग जुन 8 देखि सुरु गर्ने बारे पनि छलफल भइरहेको बताइएको छ। तर क्लबहरूमा आबद्ध चिकित्सकले भने अझै ढुक्क हुन सक्ने अवस्था नरहेको बताएका छन्। पूर्व तयारी बिना प्रिमियर लिग सञ्चालन हुनु खतरनाक भएको उनीहरूको भनाइ छ। अब मौसम सम्बन्धी खबर। आज राति देशभर सामान्य बदली रही केही ठाउँमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना छ। भोलि दिउँसो पश्चिमी पहाडी भेग तथा मध्य र पूर्वी भागमा सामान्य बदली रही बाँकी ठाउँमा आंशिक बदली रहनेछ। पूर्वी र मध्य भागका केही ठाउँमा, पश्चिमी भागका थोरै ठाउँमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:21 उदाउने सूर्य साँझ 6:04 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हामी खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमित थपिने क्रम जारी। प्रदेशमा स्थापना गरिएका कोरोना प्रयोगशाला भने धमाधम बन्द हुँदै PCR परीक्षण निरन्तर घट्दो। अहिलेकै अवस्थामा लकडाउनलाई निरन्तरता दिन सरकारलाई उच्च स्तरीय समितिको सुझाव। शर्तसहित खुकुलो बनाउनु पर्ने गृहमन्त्री थापाको भनाइ। नेकपा स्थायी कमिटी बैठकमा विवाद बल्झिने संकेत। सबै समूह आफ्नै तयारीमा। प्रधानमन्त्रीको राजीनामा माग फेरि उठ्ने। कोरोनाका कारण अर्थतन्त्र जटिल अवस्थामा। आगामी वर्ष निकै चुनौतीपूर्ण हुने गभर्नर अधिकारीको भनाइ। विज्ञ भन्छन् ढङ्ग पुर्याए अर्थतन्त्र जोगाउन सकिन्छ। र भारतमा कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै एकै दिन 4000 जनामा संक्रमण। रुसमा लगातार तेस्रो दिन पनि 10,000 भन्दा बढी संक्रमित।
हस्त खास खबर आजलाई यति नै। हामी अहिले 9 बजे फटाफट लिएर फेरि आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत iOS र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्कार।